सेवारो सम्पूर्णमा आज चाहिँ म तपाईँहरूको समक्षमा एउटा सर्ट भिडियो लिएर आएको छु। यो चाहिँ जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुँदैछ, त्यो चाहिँ के हो भन्दाखेरि आज हामीले पढेको गेजिङ गभर्मेन्ट कलेज भिजिटमा जाँदैछौँ र अहिले तपाईँहरूले देख्दै गर्नुहुने यो चाहिँ अब छाङ्गे फल्सको तेर्सो हो र तपाईँहरूलाई सानो दृश्य छाङ्गे फल्स पनि देखाउनु गइरहेको छु। माथिबाट झर्दै गर्ने हाम्रो एकदमै राम्रो फल्स चाहिँ तपाईँहरूले देख्नुहुँदै भनेको यो फल्स चाहिँ हो छाङ्गे फल्स। पहिला चाहिँ यहाँनिर एकदमै अप्ठ्यारो बाटो थियो भने अहिले यहाँनिर ब्रिज बनिसकेको छ, यसमा केही टेन्सन लिनु छैन तपाईँहरू ट्राभल गर्दाखेरि। र सँगसँगै यो दृश्य चाहिँ एकदमै राम्रो दिन उद्रेको दृश्य देखाउन गइरहेको छु होइन। कति जग्गामा उद्रेको छैन भने कति जग्गामा एकदम राम्रोसँगले दिन उद्रेको छ। र यो अगाडि जाँदै गर्ने हाम्रो सर लिम्छिरिङ सर होइन, अनि हामीहरू चाहिँ हाम्रो कलेज कस्तो भएको छ भन्ने सानो अपडेट्स लिएर जति पनि हाम्रो पास आउट हुने गेजिङ गभर्मेन्ट कलेजबाट पास भएर जाने साथीभाइहरूलाई पनि यो भिडियो हेरोस्, उहाँहरूसम्म पुगोस्, उहाँलाई पनि एउटा उनीहरूको बिजी सेड्युलमा यो भिडियो हेरेर अलिकति आनन्द मिल्छ कि भन्ने एउटा सोचले होइन हजुरहरूको समक्ष मैले भिडियो लिएर आइरहेको छु। आशा गर्छु तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला भनेर र आशा गर्छु कि लास्टसम्म हेर्नुहुन्छ होला भनेर। हेर्नुहोस् अहिले चाहिँ बाटो निकै मेटलहरू त ओछ्याएको रहेछ र कति कतिवटा जग्गामा चाहिँ उक्किएर गएको रहेछ होइन। अन्त यसमा चाहिँ अब कार्पेटिङ भइहाल्यो भने अझै सुनमा सुगन्ध होइन थपिएको जस्तै हुन्छ। हेर्दै गर्नुहोस् होला हाम्रो यस भिडियोलाई, यो तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला भनेर एकदम पूर्ण आशा गर्दछु। र अब हाम्रो गेजिङ गभर्मेन्ट कलेज चाहिँ अब हामी पुगिहालेको हो। यो तपाईँले देख्दै गर्नुभएको यो दृश्य चाहिँ हो हाम्रो लोअर लाङ्गाङ, अनि साथसाथै हाम्रो अगाडि हाम्रो निम्छिरिङ सरले राम्रोसँगले गाडी बाइक चाहिँ एकदम जोगाएर कुदाउनु हुँदैछ। र कतिवटा जग्गा चाहिँ राम्रो मात्रै छैन, यसरी हिलोहरू पनि छ जहाँनिर आफूलाई चाहिँ अब बाइकहरू जोगाएर कुदाउनुपर्छ। यो चाहिँ एनएचआइडिसिएल हाइवेले गर्दाखेरि यस्तो भएको हो भने हामीले त्यहाँ सोधीखोजी गर्दाखेरि। र फाइनल्ली वेलकम टु आवर कलेज होइन, हामी कलेजबाट टाढो हुँदा पनि आफ्नै जस्तो लाग्छ, अझै पनि यो कलेजमा पढेकोले गर्दाखेरि हो कि के हो। सो हेर्नुहोस् होला हाम्रो गेजिङ गभर्मेन्ट कलेजको दृश्यहरू यस प्रकारले रहेको छ। वाव, एकदमै ठुलो हलहरू बनाइसक्नु भएको रहेछ। लुक एट द भ्युज गाइज, वाउ, डल्लै कार्पेटिङहरू गरिसकेको रहेछ अहिलेसम्म चाहिँ। सो हामी पढ्दाखेरि चाहिँ टिस्टा ब्लक, कञ्चनजङ्घा ब्लक र लाइब्रेरी बिल्डिङ तिनवटा मात्रै थियो भने अहिले चाहिँ अहिलेको भाइ बहिनीहरूलाई चाहिँ अब त्यो दुःखहरू छैन रहेछ, एकदमै राम्रो रहेछ। वा भ्युजहरू हेर्नुहोस् त गाइस, यति दामी रहेछ। वा कलेजमा अहिले पढ्ने भाइ बहिनीहरू चाहिँ एकदम, म चाहिँ एकदमै लक्की भनेर भन्छु उहाँहरूलाई चाहिँ। र हेर्नुहोस् होला अब हामी जाँदैछौँ कञ्चनजङ्घा ब्लक, कञ्चनजङ्घा ब्लक कस्तो भएको रहेछ अब हेरौँ है साथीहरू सबैजना मिलेर। कञ्चनजङ्घा ब्लक यो कलेज थियो, त्यो पनि पानी चुन्ने
अनि चाहिँ धेरैभन्दा पनि धेरै राम्रो भइसकेको रहेछ होइन हाम्रो गेजिङ गभर्मेन्ट कलेज चाहिँ. स्टार्टिङदेखि एन्डसम्म सबै कार्पेटिङ भइसकेको रहेछ, एकदमै राम्रो दृश्य भइसकेको रहेछ हाम्रो गेजिङ गभर्मेन्ट कलेज. जुन जग्गामा हामीले पढेको थियौँ, जुन जग्गामा हामीले ब्याचलर सकेको थियौँ, अब यहाँदेखि हुँदा चाहिँ म बेसी बोल्न चाहन्न होइन. तपाईँले हेर्नुहोस् अनि इन्जोय गर्नुहुन्छ भनेर पूर्ण आशा राख्छु. यो जग्गामा चाहिँ हामीले धेरैभन्दा धेरै फोटो खिच्यो त्यो समयमा. यो चाहिँ अब देख्दै गर्नुहुने बिल्डिङ चाहिँ हाम्रो कञ्चनजङ्घा ब्लक. पहिला पनि यस्तै थियो तर पहिला ट्रस हालेको थिएन, अहिले चाहिँ सबै ट्रसहरू हालिसकेको रहेछ. अनि यहाँ हुँदै वेटिङ सिटहरू पनि बनाइएको रहेछ भने अहिले चाहिँ यता माथि चाहिँ हाम्रो भलिबल कोर्ट बनाउँदो रहेछ. अनि अहिले चाहिँ प्रेजेन्ट चाहिँ अहिलेको समयमा चाहिँ हाम्रो कलेजमा यस कलेजमा अहिले एक्जाम चल्दो रहेछ. लुक एट द भ्युज गाइज, कस्तो राम्रो लोकेसनमा बनाएको छ हेर्नुहोस् त. अब गेजिङ गभर्मेन्ट कलेजको मेन एट्र्याक्सन म तपाईँहरूलाई लानु गइरहेको छु अनि सँगसँगै तपाईँले भ्युज हेर्नुहोस्. यसको लेफ्ट साइडमा चाहिँ कलेजको ग्राउन्ड रहेछ अनि राइट साइडमा, अनि राइट साइडमा चाहिँ गेजिङ कलेज या सञ्चमान लिम्बू डिग्री कलेजको चाहिँ मेन एट्र्याक्सन हेर्नुहोस् त. वा कस्तो राम्रो देखिरहेछ नि. र यो मेन एट्र्याक्सन देख्दाखेरि चाहिँ हामीले कहीँ न कहीँ अलिक छिटो पढ्यौँ कि जस्तो भयो, मलाई आफूलाई फिल भयो होइन त साथीहरू. हामी पढ्दाखेरि त के थियो र त्यहाँ तल एउटा थियो, माथि एउटा थियो, पर एउटा थियो. त्यस कारणले गर्दाखेरि चाहिँ मलाई अलिक छिटो पढ्यौँ जस्तो लाग्छ. तर केही छैन, हाम्रो भाइ बहिनीहरूले यस्तो राम्रो कलेजमा पढ्नु पाइरहेको छ र यसमै सन्तुष्टि पनि छ कहीँ न कहीँ. र अब चाहिँ हाम्रो फर्किने समय पनि भइसक्यो, घर फर्किने समय पनि भइसक्यो र आशा गर्छु कि तपाईँहरूलाई यो भिडियो को मार्फतबाट तपाईँहरूले हाम्रो कलेजको अपडेट दिनु देखाउनु सक्यौँ भन्ने आशा राख्दछौँ. र सँगसँगै अब चाहिँ हामीमा हाम्रो यहाँबाट फर्किने समय भइसकेको छ. र आशा गर्छु कि यस भिडियोलाई हेरेर तपाईँहरूले मनोरञ्जन लिइदिनु भयो होला. थ्याङ्क यू.